आदरणीय दर्शक, हामी काठमाडौँको तिनकुनेमा छौँ। अहिले तिनकुनेको यो ठुलो चौर पनि फोहोरले भरिएको छ र यस लगायत तिनकुनेबाट सुरु गरेर माइतीघर मण्डलासम्म पुग्ने आजको कार्यक्रम क्लिन काष्ठमण्डपले आयोजना गरेको यो कार्यक्रममा विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको उपस्थिति छ। यहाँ प्रकाशमानज्यू आउनुभएको छ, यसै गरी लालबाबु पण्डितज्यू आउनुभएको छ, काठमाडौँका उपमेयरज्यू पनि आउनुभएको छ, हरि प्रभा खड्गीज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट भएको यो उपस्थितिमा सफा गर्ने जमर्को हुँदैछ र मान्छेले गरेको फोहोर मैला मान्छेले नै व्यवस्थापन गर्न सक्छ भन्ने विश्वासका साथ यो अभियान चालिएको छ। यो अभियानका मुख्य अभियन्ता हुनुहुन्छ 17 वर्ष उमेरका केपी खनाल। उहाँले काठमाडौँ सफा गर्न सकिन्छ भन्ने एउटा विश्वासका साथ अगाडि बढ्दै हुनुहुन्छ र अब सफाइको कार्यक्रमका केही झलकहरू म तपाईँलाई देखाउँदैछु। प्रोग्राम म्यानेजर लक्ष्मण गजनेजी कहाँ हुनुहुन्छ? प्लिज स्टेजमा एकदम चाँडो। ग्रिन सिटी हस्पिटलबाट पनि यहाँ आउनुभएको छ उद्योषक महोदय। उपस्थित सम्पूर्ण म पात्रहरू जसले म बदलिन्छु अनि मेरो देश बदलिन्छ, परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ भने यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई क्लिन काष्ठमाण्डप र म व्यक्तिगत प्रोग्राम म्यानेजरको तर्फबाट सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु। करिब एक महिना भयो पुग्यौँ, त्यहाँ गएर हामीले अवेरनेस प्रोग्रामहरू गऱ्यौँ, उहाँहरूले हामीलाई विभिन्न हौसला दिनुभयो र मेरो सङ्कल्प के छ भने यस्ता किसिमका साना कान्छा सामाजिक अभियन्ताहरू यहाँ मात्र नभएर केपी खनाल जस्ता कान्छा सामाजिक अभियन्ताहरू सम्पूर्ण जिल्लामा बनून्। हामी उहाँहरूको अग्रज भएको कारणले गर्दा हाम्रो यो दायित्व हुन्छ कि उहाँ जस्ता व्यक्तित्वहरू सामाजिक अभियन्ताहरू हामीले जन्माउनुपर्छ। जननी जन्मभूमिश्च स्वर्गदपि गरेयसि, त्यो हाम्रो देशको सुदूरपश्चिमको केपी भाइ पनि हुन सक्नुहुन्छ र उहाँको लागि एकचोटि जोरदार तालीले धन्यवाद दिउँ। अर्को कुरा, हामी सायद यहाँ कतिजना छौँ होला अहिले 1500? मलाई डर कहाँनिर लाग्यो भने 7:30 बजेदेखि अहिले 9 बज्न लाग्यो, 1.5 घन्टामा 500 जनाले 500 वटा डोको भरिन्थ्यो, यो ढिलो भयो। यसमा हाम्रा नेताजीहरूदेखि सम्पूर्ण मलाई पनि म भन्ने गर्छु अर्कोचोटिबाट 5 मिनट अगाडि पुग्ने गरौँ। यो चिज हामीहरूले हजुरहरूबाट सिक्नुपर्छ। 500 वटा डोको भरिन्थ्यो, हामीलाई घाटा भयो अथवा त्यो कम भयो। अर्को कुरा, लेट्स वर्क टुगेदर भन्ने मैले नारा देखेको थिएँ, लेट्स वर्क टुगेदर फर क्लिनर नेपाल। जुन शुभारम्भ हुँदैछ, उहाँहरूले यो खास गरेर सरसफाइलाई जोड दिएर मुख्य एजेन्डा बनाएर उहाँहरूको यो अभियान चाहिँ अगाडि बढ्दैछ। म यहाँ आजको यस यो चाहिँ क्लिन काष्ठमण्डपद्वारा आयोजना गरिएको यो सरसफाइ अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, त्यस्तै प्रदेश सभाका माननीय सदस्यज्यूहरू र काठमाडौँ महानगरपालिकाका डिप्टी मेयर लगायत उपस्थित वडा अध्यक्षज्यूहरू र यो विभिन्न राजनीतिक पार्टीका सङ्गठनसँग चाहिँ आबद्ध पार्टीका नेता कार्यकर्ता अभियन्ताहरू र अब खास गरेर यो क्लिन काष्ठमण्डपको जुन यो अभियान तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ र तपाईँहरूको मेन थिमै के छ त भन्दाखेरि पहिला आफू चाहिँ बदलिनु पर्यो, यो संसारलाई चाहिँ बदलिने हो भने